नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक विद्यार्थी मोर्चाद्वारा बंगाली युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनद्वारा दिएको बयानको निन्दा गर्दै यस भेगमा बस्ने गोर्खाहरू नेपालबाट आएको नभएर यहाँको रैथाने भएको बताउँदै विद्यार्थी मोर्चा अध्यक्ष रामप्रसाद रोकाले शान्ति श्रृङ्खला बिगार्ने कोसिस गरिरहेको बताएका छन्। नमस्कार, जय गोर्खा। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विद्यार्थी सङ्गठन आज विशेष गरी यो प्रेस भेलामा आउने विशेष औचित्य के छ भने हिजो हामीले एउटा सामाजिक सञ्जाल मार्फत जुन सिलगढीबाट एउटा प्रेस कन्फरेन्समा बङ्गाली युथ एन्ड स्टुडेन्ट एसोसिएसनले जुन एउटा पहाडको जनता साथै पहाडको भूमिमाथि लिए जुन एउटा बयान दिएको रहेछ, सो बयानलाई हामी घोर विरोध जनाउँदछौँ। एउटा विद्यार्थीको नाताले हामी यो बयानलाई विरोध जनाउँदछौँ, किनभने उहाँले बयानमा भन्नुभएको रहेछ यहाँ पहाडमा बसोबासो गर्ने हामी यो धर्मशालाको संज्ञाहरू दिनुभएको रहेछ, हामी यहाँ आएर बसोबासो गर्नु पाउँछौँ, तर हामीले ल्यान्ड राइट्स आफ्नो जमिनी मालिक हक जताउनु पाउँदैन भन्ने खालको एउटा जुन बयानहरू दिनुभएको छ त्यसको हामी घोर विरोध गर्दछौँ। किनभने हामी यहाँ उहाँले इतिहासको कुरा पनि गर्नुभएको रहेछ, तर साँच्चै उहाँलाई इतिहास थाहा छैन रहेछ। कालेबुङको इतिहास र दार्जिलिङको इतिहास उहाँलाई कोट्याएर हेर्ने हामी सुझाउ दिन चाहन्छौँ। किन हामी यहाँनिर आउँदाखेरि केवल हामी एक्लो आएको होइन, हामी जमिनसँग आएको, एउटा ट्रिटीले हामी जमिनसँग यहाँनिर अन्तर्भुक्त भएर आएको र सो हामी यहाँको खाटी बासिन्दा, हामी यहाँ मालिकाना हक हाम्रो छ भनेर भन्नु सक्छौँ। किनभने उहाँले जुन बयान दिएको छ यो बयान हामी यसलाई विरोध जनाउँदछौँ। किनभने अहिले साथै उहाँले भन्नुभएको रहेछ गोर्खाल्यान्ड आन्दोलनहरू एन्टी बङ्गाली मुभमेन्टहरू हो भनेर। गोर्खाल्यान्ड आन्दोलन एन्टी बङ्गाली मुभमेन्ट कदा पनि होइन। हामीले गोर्खाल्यान्ड भारतको संविधान अनुसार आर्टिकल 331A अनुसार हामीले मागेको गोर्खा जनमुक्ति मोर्चाद्वारा जिटिए चुनावको विरोध जनाउँदै कालेबुङमा पोस्टरिङ गरिएको छ। मुख्यमन्त्रीद्वारा जिटिए चुनाव गराउने घोषणा गरिएकोले मोर्चाद्वारा जिटिए चुनाव होइन तर मुख्यमन्त्रीले भने अनुरूप पीपीएसको निम्ति वार्ता डाक्नुपर्ने माग गर्दै पोस्टरिङ गरिएको हो। हुन्छ र सबैलाई नमस्कार, जय गोर्खा। र हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज सम्पूर्ण पहाड तराई डुवर्सको क्षेत्रहरूमा यसरी व्यापक रूपमा पोस्टरिङ गर्ने गइरहेका छौँ। र विशेष यो पोस्टरिङ गर्नुको औचित्य चाहिँ हामीले यो जो मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन एउटा घोषणा गर्नुभएको छ जिटिएको चुनाव तुरुन्तै हुनुपर्छ भन्ने कुरा, त्यो कुरामा चाहिँ हामीले घोर विरोध गर्दै र हामीलाई चाहिँ जिटिएको व्यवस्था होइन, हामीलाई चाहिँ एउटा पीपीएस मार्फत यहाँको पोलिटिकल समाधान हुनुपर्छ भन्ने विषयमा हामी सरकार समक्ष यो जानकारी गराउन लागिरहेका छौँ। किनभनेदेखिलाई जिटिए व्यवस्थाले यहाँको कुनै पहाडको जनताको सर्वाङ्गीण विकास भएन। त्यसले गर्दाखेरि हाम्रो एउटा मुख्य माग भनेको त गोर्खाल्यान्ड राज्य नै हो। तर अब गोर्खाल्यान्ड यदि हुन सक्दैन भनेदेखिलाई कमसेकम सरकारको तर्फबाट एउटा पोलिटिकल सोल्युसन गरेर चाहिँ यो पहाड तराई डुवर्सको जनतालाई चाहिँ एउटा निकास गराउने चाहिँ हामीले एउटा माग गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा जिटिएको चुनाव नभएर चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन सरकारले भनेको छ पीपीएस, त्यसमा चाहिँ एउटा पर्मानेन्ट भनेको त गोर्खाल्यान्ड नै हो, तर एउटा पोलिटिकल सोल्युसनको हिसाबले चाहिँ एउटा पहाडको समस्याको एउटा समाधान हुन सकोस् र पहाड तराई र डुवर्सलाई गाभिएको एउटा बृहत्तम व्यवस्थाको रूपमा एउटा आगामी दिनहरूमा एउटा झट्टैभन्दा झट्टै सरकारले वार्ता डाकोस् भन्ने कुरामा चाहिँ हामी एउटा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट चाहिँ सरकारलाई र समस्त जनताहरूलाई चाहिँ यो जानकारी गर्नको लागि आज यो पोस्टरिङको व्यवस्था हामीले गरेका हौँ। धन्यवाद। बिजनबारी रोड चाँडै नबनिए चुङथुङ युनाइटेड सिटिजन्स फोरमका सदस्यहरूले वाहन चलाचल बन्द गर्ने अनि आमरण अनसन बस्ने चेतावनी दिएको केही दिन नबित्दै दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी सञ्जय घिसिङले फोरमका सदस्यहरूलाई कार्यालयमा डाकेर जानकारी लिए भने फोरमका सदस्यहरूले उक्त विषयवस्तुमाथि चाँडै पहल गरिदिने मागपत्र पेश गरेको फोरमका सचिव वीरेश तामाङले जनाएका छन्। अर्कोतिर यस विषयमाथि दार्जिलिङ जिल्लापालसित कुराकानी गरे
गरेर समस्याको समाधान गरिदिने खण्ड विकास अधिकारीले आश्वासन दिएको थप जानकारी दिएको भेटघाटपछि फोरमका सदस्यहरूले जनाएका छन्। साथमा समय सीमासम्म समाधान नगरिए धरना र आमरण अनसन बस्ने फोरमका सभापति वीरेन्द्र तामाङको भनाइरहेको छ। जुन उद्देश्यले यो चोङटोङ युनाइटेड सिटिजन फोरम हामीले गठन गरेका छौँ, मेन हामी यसको उद्देश्य चाहिँ अनि हामीले बिडिओ साहबसँग हामीले यो जानकारी पत्र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है, यहाँनिर यो जानकारी पत्र हामीले बिडिओ साहबसँग हामीले दिएका छौँ अनि उहाँले रिसिभ पनि गरिदिनु भएको छ। अनि यो हामीले कसरी किन र कसरी हामीले के कारणले गर्दाखेरि बिडिओ साहबलाई यो जानकारी पत्र हामीले गराएका छौँ म तपाईँहरू समक्षमा पढेर सुनाउने छु। खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार विकास खण्ड बिजनबारी दार्जिलिङ विषय जानकारी पत्र। महोदय, हामी चुङथुङ युनाइटेड सिटिजन फोरमको तर्फबाट हजुरलाई निम्न विषयहरूबारे अवगत गराउन चाहन्छौँ। चुङथुङ चियाबारीभित्र धेरै सरकारी परियोजनाहरू सरकारद्वारा प्राप्त भए बापत पनि ठेकेदारहरूको लापरवाहीको कारण उक्त कार्यहरू पूर्ण हुन नसक्दा जनसाधारणले भोग्न परिरहेको समस्या र असुविधाहरूलाई ध्यानमा राख्दै सम्बन्धित विषयहरूमाथि पहल गर्न हेतु विगत दिनाङ्क 18/2/2022 को दिन चुङथुङ युनाइटेड सिटिजन फोरमको स्थापना गरिएको हो। अनि मेन फोरमको उद्देश्य चाहिँ यस प्रकारका छन्। चुङथुङ चियाबारी क्षेत्रभित्र जनहितको निम्ति सामाजिक क्रियाकलाप अनि सरकारी निकायहरूद्वारा आएको विकासमूलक कार्यहरूको निरीक्षण। अनि फोरम गठन भए पश्चात आजसम्म फोरमको सर्वेक्षणमा लापरवाहीको कारण पूर्ण हुन नसकेको निम्नलिखित योजनाहरूमाथि फोरमले कार्य गर्नुपर्ने आवश्यकता देखियो। अनि चेकपोस्टदेखि बिजनबारीसम्मको मूल सडकको मर्मती कार्य, 14 किलोमिटरदेखि बिजनबारी खण्ड विकास कार्यालयसम्म, टुक्रुङदेखि यो पानीको टुक्रुङदेखि चुङथुङ सल्लाबारी शान्तिटारसम्म लगभग 550 परिवारको निम्ति सुरु भएको पिउने पानीको परियोजना। अनि आरुबटे मूल सडकदेखि दिलबीर सन्तबीर गुरुङको निवास स्थानसम्मको जिपेबल रोड। अनि उपर्युक्त योजनाहरू चाँडै पुरा गरिदिया जाओस् भनी फोरमले 21/2/2022 को दिन प्रेस विज्ञप्तिद्वारा अनुरोध टक्राइसकेका छौँ। नमस्कार सबै दर्शक महानुभावहरूलाई। विशेष हामीले 21 तारिकको दिन प्रेस रिलिज गरे बापत हाम्रो चुङथुङ युनाइटेड सिटिजन फोरमद्वारा चालिएको जुन एउटा पहल थियो कि यो एउटा मेन रोड जो अप्रिल 22 तारिकभित्रमा कम्प्लिट बनिनुपर्छ भन्ने यो फोरमको माग थियो। र यदि 21 फेब्रुअरीसम्म यो मेन रोड बनाउनु नसके हामीले 7 दिनको गाडी अवरोध गर्ने र म एउटा फोरमको प्रेसिडेन्टको नाताले यही बारागोलाई प्रआगानमा भोक हडताल आमरण अनसन बस्ने हामीले एउटा फोरमबाट निर्णय निकालेका थियौँ। र आज यही विषय लिएर बिडिओ साहबसँग हाम्रो बातचित बिजनबारी ब्लक अफिसमा बातचित गर्नका निम्ति उहाँले निमन्त्रणा गरेको थियो। र यही विषय लिएर उहाँले डिएम साहबसँग केही बातचित गरेर पहल गरिदिने उहाँले जो हामीलाई एउटा आश्वासन दियो। यो हामीलाई आश्वासन मात्र नभएर हामी हाम्रो फोरमको पहलमा अडिग छौँ। र यदि हाम्रो माग हामीले भनेको 1.5 दिनसम्म तयार नभए मे 1 तारिकको दिन हामीले जुन एउटा अनसनको प्रबन्ध गरेका छौँ यसमा नै हामी अडिग रहनेछौँ।
कालेबुङको निम्ति अलग्गै जिल्ला परिषदको मागमा भारतीय जनता पार्टीद्वारा विरोध जनाइएको छ। उक्त विषयको उठान गर्नु अहिले सही समय नभएको भाजपा महासचिव सावन राईले बताएका छन्। हालैमा उनीहरू केन्द्रको स्थायी राजनैतिक समाधानमा केन्द्रित रहेको, जुन चाहिँ अलग राज्य वा केन्द्रशासित प्रदेश हुने कुरा विश्वस्त रहेको भनी बताएका छन्। विधायकले जिल्ला परिषदको माग उठान गरेका छन्, त्यसमा भाजपाको के कस्तो अडान छ त्यो अलिकति भन्नु। होइन, यसमा त के छ भने विधायक महोदयलाई के को हतार हिजोमै कुरो गर्नु। अहिले त तपाईँको भर्खर दुईवटा डिस्ट्रिक्ट बनिएको, कालिम्पोङ डिस्ट्रिक्ट अलग्गै बनिएको, अब जिटिए छँदैछ। जिटिए उनीहरू आफै फेरि जिटिएको इलेक्सन माग्दैछ, उनीहरू आफै फेरि जिल्ला परिषद पनि माग्दैछ। जम्मैले जानेकै कुरो हो। कानुन अनुसार त जिल्ला परिषद त छैन अहिले दार्जिलिङ हिलमा त, त्यसको फङ्सनिङ त के अस्तित्व नै छैन। त्यसको अस्तित्व छैन र नै सिलगढी महकुमा परिषद भएको हो। अन्त यो त उल्टा भएन, यो त रङ टाइममा अब रङ एउटा यो मुद्दा उठाइरहेको छ। के को हतार परेको, पहिला यो वार्ता हुन दिउँ न, त्यसपछि के गर्छ गरोस् न। अचम्मको कुरा होइन, यति बेला त त्यो जिल्ला परिषदको कुरा त उठाउनै हुँदैन। त्यसो भएदेखि यो जिटिए भन्ने कुराको इलेक्सनको कुरा चाहिँ किन उठाएको छ उनीहरूले? जिटिए जबसम्म एबोलिस हुँदैन तबसम्म त यो जिल्ला परिषदको कुरा उठाउनु त त्यो त गलत भयो नि। त्यो त हाँसउठ्दो भइरहेछ। अन्त मान्छेलाई कन्फ्युजनमाथि कन्फ्युजन क्रिएट गरिरहेछ। उनीहरूले नै गोजामुले नै पहिला जिल्ला के अरे यो जिटिए खारिज गरेको पहिला आन्दोलनको टाइममा। फेरि अहिले उनीहरूले नै फेरि त्यही गोजामुमो अहिले प्रजातान्त्रिक पार्टी भएर उनीहरूले नै यो मागिरहन्छ। यो त कन्फ्युजनमाथि झन् कन्फ्युजन क्रिएट गर्दैछ र यो हामी बिजेपीले त्यो चाहँदैनौँ। यसको हामी यो मुद्दाको हामी विरोध गर्छौँ। यो तर 25देखि 30 वर्षमा पञ्चायत राजलाई ठप्प पारेर राख्नु कतिसम्म न्याय उचित हो, के लाग्छ? एकदम न्याय उचित होइन यो। त्यसैले गर्दाखेरि त जिल्ला परिषदको माग उठाएको भएको अरे बाफ्रे, वान टायर इलेक्सन त गराउनु सकेको छैन, कहाँको जिल्ला परिषदको कुरा आयो? यो त झन् टङ्गिने कुरा होइन भन्नुहोस् त लु। यसले त अब जिल्ला परिषद माग्दैछ भने त फेरि यो त संविधान संशोधन गर्नु पऱ्यो, तब मात्रै पो हुन्छ त। ब्याक टु दि पेभिलियन भयो नि, त्यो पहिला ब्याकमा पुऱ्याउ न। त्यो पहिलाको अवस्थामा लेफ्टनन्ट गभर्मेन्ट हुनको टाइमको अवस्थामा पुऱ्याउ, जिल्ला परिषद हुनेको टाइममा पुऱ्याउ, 88 भन्दा अगाडि पुऱ्याउ। त्यसपछि चाहिँ जिल्ला परिषद त्यहाँदेखि हुन्छ र इलेक्सन हुन्छ। यसमा भाजपाको अडान चाहिँ के छ? जिल्ला परिषदको विरोधै गर्छ? अरे हामी त विरोध गर्छौँ, किनभने अहिलेसम्म त जिटिए त छ। जिटिए भनेको त कमसेकम यो एउटा अटोनोमस बडी त पाएको छौँ हामीले। तर अब त्यो पनि काफी होइन र चाहिँ अहिले हामीले के अरे पिपिएस भनेको यहाँको एकदम पूर्ण रूपमा पश्चिम सिक्किमको मङ्गलबारे खण्डले मङ्गलबार विश्व पेयजल दिवस पालन गरेको छ। कार्यक्रमलाई मङ्गलबारे खण्ड प्रशासन केन्द्रकी सहायक अभियन्ता एन्जलमित लेप्चाले अध्यक्षता गरेकी थिइन्। राज्य ग्रामीण विकास संस्थान कार्फेक्टारको तत्वावधानमा आयोजित उक्त कार्यक्रममा एक दिवसीय कार्यक्रममा पानीको मूल्य, सुरक्षा तथा संरक्षण आदि विषयमा कोर्स निर्देशन अरविन्द थापाले अवगत गराए। यसरी नै सहायक अभियन्ता लेप्चाले पनि आफ्नो मन्तव्यमा पानीको समस्या विश्वमै दिनानुदिन बढिरहेको, जो हामीलाई मात्र नभएर आउने भावी सन्तानलाई पनि एउटा ठूलो सङ्कट रहने सम्भावना रहेको बताएकी छन्। बेटेन उच्चतर माध्यमिक विद्यालयमा आज 12 देखि 14 वर्षका विद्यार्थीहरूलाई कोर्बेभ्याक्स भ्याक्सिन लगाइयो। साथै बिजनबारी ब्लक अस्पतालका डाक्टर अनि नर्सहरूद्वारा विद्यार्थीहरूको हेल्थ चेकअप पनि गराइएको बताइएको छ। यो 12 to 14 इयर्सको जति पनि नानीहरू छ उनीहरूलाई यो भ्याक्सिन, कोभिड भ्याक्सिन लगाइँदैछ। अनि रेस्ट जति पनि 15 इयर्सको थियो उनीहरूलाई पनि जति लेफ्ट आउट थियो उनीहरूकोमा आज कम्प्लिट हुन्छ भ्याक्सिन। म चाहिँ हाम्रो 21 जना चाहिँ लगाइसक्यो बिहानदेखि र हाम्रो चाहिँ एलिजिबल चाहिँ अब 31 छ र त्योपछि रेस्ट अरू अब 15 इयर्सको नानीहरू र हामीले आउटसाइडरलाई पनि अलाउ गरेको छौँ। आउटसाइडरहरू पनि जति नानीहरू छ उनीहरू वेट गरिरहेछ र हाम्रो स्कुलको फिनिस हुने बित्तिकै उनीहरूले पनि लगाउँछ। र यसको साथसाथै आज स्टुडेन्ट्सको हेल्थ चेकअप पनि हुँदैछ स्कुल हेल्थबाट र 2 जना डक्टर साहबहरू आउनु भएको छ हाम्रो बिजनबारी रुरल हस्पिटलबाट र उहाँहरूले चाहिँ नानीहरूको सबै हेल्थ
चेकअप पनि गर्नुहुँदैछ, जाँच गर्नुहुँदैछ। 12 to 14 ईयर्स कॉर्बेवैक्स वैक्सीनेशन चल रहा है 12 to 14 ईयर्स स्टूडेंट्स के लिए, तो इसीलिए उसके साथ साथ हेल्थ स्क्रीनिंग कैंप भी हो रहा है। हाँ, और हेल्थ स्क्रीनिंग में हम रेगुलर विजिट देते हैं महीने में एक बार करके। और हेल्थ स्क्रीनिंग चेकअप में कोई कॉन्जेनिटल एनोमली है कि नहीं, कोई एग्जिस्टिंग कोई डेफिशिएंसी डिसऑर्डर है कि नहीं, ये स्क्रीनिंग करने के लिए हम लोग स्क्रीनिंग कर रहे हैं। और जो कुछ कॉन्जेनिटल एनोमली डेफिशिएंसी डिसऑर्डर मिले तो हम रेफ़र करेंगे रेस्पेक्टिव हॉस्पिटल्स जहाँ पर ये इसका ट्रीटमेंट होता है। तो हाँ, अभी हेल्थ स्क्रीनिंग चेकअप स्कूल वाइज चल रहा है, प्राइमरी हाई सेकेंडरी स्कूल में चल रहा है, इवन ICDS में भी चल रहा है स्कूल स्क्रीनिंग चेकअप इन RBS के प्रोग्राम का अंडर, जो राष्ट्रीय बाल स्वास्थ्य सुरक्षा कार्यक्रम के अंडर ये चल रहा है। उसके साथ साथ 12 to 14 ईयर्स वैक्सीनेशन भी चल रहा है, फर्स्ट डोज, सेकेंड डोज भी होगा 28 डेज बाद। डॉक्टर कौस्तभ गौर, रॉयल हॉस्पिटल। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको आजकुमार राई अनि अमर राई लगायत विभिन्न क्षेत्रका 50 भन्दा अधिक परिवारले हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। दार्जिलिङ स्थित हाम्रो पार्टीको कार्यालय पीकोठीमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका वरिष्ठ कार्यकर्ता आजकुमार राई र अमर राईले हाम्रो पार्टीमाथि आस्था र भरोसा राख्दै हाम्रो पार्टीको झण्डा समाएका हुन्। दर्शन पूजन र भ्रमणको सन्दर्भमा काशी पुगेकी भूतपूर्व सांसद, भारतीय गोर्खा परिसंघकी भूतपूर्व अध्यक्ष तथा जनहितैषी महिला दिलकुमारी भण्डारीलाई काशी हिन्दू विश्वविद्यालयको भारतीय भाषा विभागमा अभिनन्दन गरिएको छ। कालेबुङ जिल्लाको 41 नम्बर समष्टि अन्तर्गत पेम्लिङ स्थित पेम्लिङ जुनियर हाई स्कुल सञ्चालनमा आउने भएको छ। केही समयदेखि जीर्ण अवस्थामा रहेको उक्त विद्यालय गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहलमा पुनः सञ्चालित हुने निश्चित भएको छ, जसको निम्ति अध्यक्ष गुरुङले पेम्लिङ पुगेर स्कुलको भ्रमण गरी विद्यार्थीहरूलाई खाता, कलम, पेन्सिल इत्यादि सामग्रीहरू प्रदान गरेका छन्। नमस्कार, जय गोर्खा। विशेष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष स्वर्गीय विमल दाजुले जुन चाहिँ आफ्नो वाचा गर्नुभएको थियो कि एउटा सबै विभागदेखि ओझल परेको यस पेम्लिङ ठाउँमा जुन चाहिँ हाम्रो मसिनो नानीहरूले भोग्नु परिरहेको शिक्षा सम्बन्धी विषयलाई लिएर उहाँले एकदमै गम्भीरतापूर्वक लिएर आज उहाँको पहलमा नै पेम्लिङमा जुन चाहिँ लिप्न लागेको दियो थियो त्यसलाई फेरि हामीले प्रकाशमा ल्याउने एउटा ऊर्जा पायौँ अध्यक्ष विमल दाजुको तर्फबाट। अनि यसै गरी आज उहाँले नै आएर यस ठाउँमा आएर यहाँ जति पनि हाम्रो सासाना नानीहरू पढिरहेका थिए उहाँहरूलाई खाता, किताब अनि उहाँहरूलाई जे पनि एउटा आवश्यक सामग्रीहरू थियो जुन चाहिँ शिक्षा सम्बन्धी वितरण गरिदिनु भयो आफ्नै हातबाट। अनि उहाँ स्वयं साथसाथै हाम्रो कालिम्पोङ टाउन चिफ कोअर्डिनेटर श्री सोनाम दाजु, साथसाथै हाम्रो 41 नम्बर समष्टि अध्यक्ष गगु दाजु, यसै गरी स्कुलको MC अनि जति पनि हाम्रो केन्द्रीय टोली अनि जिल्ला नेतृत्वगणहरूको पनि उपस्थिति थियो। यसै समयमा आज उहाँले आफ्नो बाहुलीबाट नानीहरूलाई एउटा ऊर्जा पनि मिलेको छ उहाँहरूलाई कि उहाँहरूको भविष्य उज्जवल बनोस् भन्ने कामनाको साथमा उहाँले यो आगामी अप्रिल 2 तारिकदेखि नानीहरूको जुन पढाइ छ त्यो पनि एकदम निरन्तर रूपमा सुरु हुनेछ। अनि साथसाथै यो आउँदो 26 तारिक चाहिँ स्कुल म्यानेजिङ कमिटीको तर्फबाट एउटा इन्टरभ्यूको आयोजना पनि गरिएको छ, जसमा जति पनि इच्छुक उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर हामी यस भिडियोमा दिनेछौँ, हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष हामी सम्पूर्ण क्षेत्रवासी साथसाथै जति पनि हामी म्यानेजिङ कमिटी छौँ अनि यस ग्रामवासी र यस ठाउँमा जति पनि नानीहरूले शिक्षा आर्जन गर्न सक्छन्, जस्तै यहाँ धेरै ठाउँहरू छ, दलपचन, रियोन, सालडाँडा, सोरेक्सा, यति टाढो टाढोको नानीहरूले यहाँ स्कुल पढ्न शिक्षा आर्जन गर्न उहाँहरूले पाउनुहुन्छ। त्यसको निम्ति हामी समस्त ग्रामवासीको तर्फबाट अध्यक्ष श्रीमान विमल गुरुङज्यूको यस पहललाई हामी एकदमै उहाँलाई नमन गर्न चाहन्छौँ। साथसाथै आउँदो दिनहरूमा यस्ता कतिपय ठाउँहरू होला जहाँ अझै पनि शिक्षादेखि वञ्चित बनेको, त्यस ठाउँहरूमा पनि अध्यक्ष विमल गुरुङज्यूले गरिरहनु भएको छ र उहाँलाई ईश्वरले अझै यस्तो कार्यहरू गर्नको निम्ति उहाँलाई अझै पनि ईश्वरले प्रेरणा दिउन् र यस्ता गोर्खे नेता हामीले सदैव हाम्रो साथमा पाइरहौँ।
किनकि सायदै आज धेरै आए धेरै गए तर कसैले पनि यस स्कुललाई गीते नजरसम्म पनि लगाएको थिएन। तर अध्यक्ष विमल गुरुङ मात्र यस्तो नेता हुन्, यस्तो व्यक्ति हुन् जसले शिक्षालाई महत्त्व। खरसाङ पार्टी अफिसमा खरसाङ महकुमा समितिका हाम्रो पार्टी कार्यकर्ताहरूलाई लिएर एउटा सभा सम्पन्न गरिएको छ। सभामा खरसाङ क्षेत्रमा पार्टीको गतिविधि विषयमा छलफल गरिनुको साथै आगामी नगरपालिका चुनाव र जिटिए चुनावको निम्ति सांगठनिक विस्तार आदि विषयमा छलफल गरिएको बताइएको छ, जसमा महानदी र घैयाबारीबाट पनि धेरै हाम्रो पार्टीमा समर्थन जनाएका छन्। मिम चियाबारी अन्तर्गत थापाधुरासम्म पुग्ने सडकको अवस्था अत्यन्तै शोचनीय रहेको कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ मेरीबोङ तामसङ समष्टिको विशेष सहयोग र गाउँवासीको उचित पहलमा मर्मत कार्य सुरु भएको छ। लामो समयदेखि जीर्ण अवस्थामा रहेको उक्त सडकको मर्मती सम्बन्धित विभागले कुनै प्रकारको प्रतिक्रिया नदिँदा थापाधुराका बासिन्दाहरूले आफ्नै बलबुतामा सडक मर्मत गर्ने कार्य अग्रगति दिइरहेका छन्। यस सन्दर्भमा समस्त गाउँवासीको पक्षबाट उदय छेत्रीले एउटा भिडियो सार्वजनिक गरेर संयोजक सन्दीप छेत्री लगायत समष्टि संयोजन समितिलाई धन्यवाद दिएका छन्। उदय छेत्री थापाधुरा प्रशाखा प्रेसिडेन्टको तर्फबाट तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु र हाम्रो चुङथुङ समष्टिको संयोजकले हामीलाई जुन वचन दिनुभएको थियो त्यो वचन अनुसार आज हामीलाई उहाँले 100 ब्याग सिमेन्टको वचन दिनुभएको थियो। हाम्रो जुन बाटोको एकदमै जीर्ण अवस्था भएको कारणले गर्दाखेरि र उहाँहरूले आज त्यो वचन पुरा गर्नुभएको छ र हाम्रो हातमा आज 50 ब्याग सिमेन्ट आज कति तारिक हो? 22/3/2022 को दिन हामीलाई 50 ब्याग सिमेन्ट हाम्रो समक्षमा आइसकेको छ। हामीले लिएर आएका छौँ अहिले है र 50 ब्याग उहाँहरूले केही दिनमा दिन्छु भनेर उहाँहरूले भन्नुभएको छ र यो बाटोलाई उहाँहरूले सहयोग गरिदिनु भएकोमा एकदमै उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ र यो मेम थापाधुरालाई मात्रै नभएर अल मेमलाई उहाँहरूले माया गरेर उहाँहरूले यो बाटोको लागि यहाँको जनताको लागि राम्रो सोच गरेर उहाँहरूले दिनुभएकोमा एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि पनि हामीलाई यस्तै सहयोगहरू उहाँहरूको परेको छ, उहाँहरूले यस्तो सहयोगहरू अझै गरिदिनुहुन्छ भनेर हामी आशा साँचेको छौँ भन्दै धन्यवाद दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें रियल एस्टेट एजेंसी न्यू एज रियल्टर। कॉन्टैक्ट 8760-838-4858. Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक महकुमाको पुटुङ माध्यमिक विद्यालयका 12 देखि 14 वर्षका विद्यार्थीहरूलाई आज कोरोना निरोधक कोर्बेभ्याक्स भ्याक्सिन लगाइयो।
मिरिक प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरूद्वारा विद्यार्थीलाई उक्त भ्याक्सिन लगाइएको हो। यस विषयमा विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानले अधिक जानकारी गराएका छन्। भ्याक्सिन हुँदैछ हाम्रो बुटोल हाई स्कुलमा। त्यो चाहिँ विशेष गरेर 12 वर्षदेखि लिएर 15 वर्षसम्मको 14 वर्षसम्मको नानीहरूलाई, अनि 14 वर्षदेखिको फेरि रेस्ट जति नानीहरू 15 वर्ष पुग्नेहरूले पनि लगाएको छैनन् भने उनीहरूले पनि यो खोप चाहिँ लगाउन सक्नेछन्। अनि खोप राम्रैसँगले चलिरहेको छ। कतिजना जस्तोले भाग लिएका छन् आज? टार्गेट चाहिँ हाम्रो मोटामोटी 200 जना हो, तर अब कतिजनाको चाहिँ उमेर नपुगेकोले गर्दाखेरि सायद 200 चाहिँ हुँदैन होला। त्यस्तै 180 जस्तो चाहिँ हुनसक्छ। हजुर, स्कुल बाहेक बाहिरतिरबाट पनि आएर लगाइरहेका छन्? बाहिरतिरबाट पनि आइरहेको छ, विशेष गरेर मलबाट कतिपय नानीहरूले आएर लगाइरहेको छ। हजुर, त्यही उमेरका नानीहरू? त्यही नानीहरू, त्यही उमेरका। अनि यो जुन चाहिँ भ्याक्सिन लगाउने काम भइरहेको छ यो पश्चिम बङ्गाल सरकारको स्वास्थ्य विभागबाट विशेष गरेर मिरिककै स्वास्थ्य कर्मीहरू है उहाँहरूकै पहलमा चाहिँ यो भइरहेको छ र हामी सम्पूर्ण मिरिकको स्वास्थ्य कर्मी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुरै हाई स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मङ्पू अस्पतालमा आज तकदाह खण्ड स्वास्थ्य विभाग अनि मङ्पू स्वास्थ्य कर्मचारीहरूको संयुक्त आयोजनामा कोभिड टीकाकरण सम्पन्न गरिएको छ। मङ्पू अस्पताल संरक्षण समिति संयोजक किरण पाखरिन अनि स्वास्थ्य कर्मचारी रूपेश सिंहदानको नेतृत्वमा आज 500 भन्दा अधिक 12 देखि 14 वर्षसम्म पुगेका नानीहरूलाई कोभिड टीकाकरण गरिएको छ। नमस्कार, आज यस मङ्पू जीसीपी हस्पिटलमा 12 देखि 14 वर्षका नानीहरूको पनि विशेष यहाँनिर भ्याक्सिनेसनको क्याम्प भइरहेको छ र बिहानको भनौँ बिफोर मर्निङको माने अहिले हाम्रो 370 जना चाहिँ अब भइसकेको छ नानीहरूको फर्स्ट। त्यो बाहेक अब हाम्रो रेगुलर जुन चाहिँ चलिरहेको छ कोभ्याक्सिन र कोभिसिल्डको त्यो पनि भइरहेकै छ। अब फेरि 12 पछिको दोस्रो सेसनमा फेरि आउँदैछन्। हाम्रो झन्डै 8वटा स्कुलहरू आज यसमा पार्टिसिपेट गरिरहेका छन् नानीहरू र आफ्टरनुनसँग आउँदाखेरि नानीहरूको 500 क्रस हुन्छ। विश्व शान्तिको कामना गर्दै मिरिक महकुमाको टिङलिङ चियाबारी गढी गाउँमा श्रीमद् भागवत सप्ताह महापुराण ज्ञान यज्ञको आयोजना गरिएको छ। 30 मार्चबाट सुरु गरिएको उक्त महापुराण आगामी 30 मार्चमा समापन हुने बताइएको छ। गुड्रिक टी प्राइभेट लिमिटेड, मार्गेट सोप चिया बगान प्रबन्धक अनि दिलाराम चिया बगान सहप्रबन्धक रामकुमार राईको निर्देशमा दिलाराम चिया बगान उपस्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी रेणुका राई र सहकर्मी सञ्जय सुब्बाको सहयोगमा साई सुन्दरम स्कुल भवनमा क्षयरोग सम्बन्धी छात्र छात्रालाई निबन्ध लेख प्रतियोगिताको कार्यक्रम सम्पन्न गरिएको छ। प्रतियोगितामा सफल हुने छात्र छात्रालाई प्रबन्धक पक्षबाट पुरस्कार प्रदान गरिने स्वास्थ्यकर्मी रेणुका राईले बताएकी छन्। पर्यटन विभाग, पश्चिम बङ्गाल सरकार, HSTDN अनि मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा 3 दिनव्यापी पर्यटन महोत्सव हिमालयन कार्निभल आयोजना हुने भएको छ। 25 मार्च कालेबुङ जिल्लाको मेला ग्राउन्डमा, 26 मार्च दार्जिलिङ जिल्लाको मङ्पू सरस्वती कन्या विद्यालय प्राङ्गणमा अनि 27 मार्च 2022 को दिन जलपाइगुडी जिल्लाको गजलडुबामा सम्पन्न हुने आयोजक समितिले जनाएका छन्। सम्पूर्ण महानुभावहरूलाई मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटीको तर्फबाट न्यानो अभिवादन। विशेष तपाईहरू समक्ष हामी उपस्थित हुनुको कारण 25 तारिक, 26 तारिक अनि 27 तारिक यस 3 दिन व्यापी पर्यटन उत्सव यस पहाड अनि तराईमा लागिरहेको छ र 25 तारिक कालेबुङ मेला ग्राउन्डमा, 26 तारिक दार्जिलिङको मङ्पू क्षेत्रमा अनि 27 तारिक जलपाइगुडीको गजलडुबा क्षेत्रमा 3 दिवसीय यस पर्यटन क्षेत्र पश्चिम बङ्गाल सरकारको तत्त्वावधानमा अनि मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा मङ्पूको सरस्वती कन्या विद्यालयको प्राङ्गणमा सम्पन्न भइरहेको छ। विशेष मङ्पूलाई पर्यटन क्षेत्रमा अघि बढाउनको निम्ति वर्षौंदेखि हामी प्रयासरत छौँ। मङ्पू इको टुरिज्म वेलफेयर सोसाइटी मङ्पूलाई पर्यटन क्षेत्रमा, मङ्पूलाई पर्यटन मानचित्रमा गाप्नुको लागि हामी प्रयासरत छौँ र यही परिप्रेक्ष्यमा 26 तारिकको दिन मङ्पूमा पर्यटन उत्सव पश्चिम बङ्गाल सरकारको टुरिज्म डिपार्टमेन्ट
अनि एचएसटिडिएन अनि मम्पू इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त प्रयासमा सम्पन्न भइरहेको छ र यस कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, फुल प्रदर्शनी, मम्पू फोटोग्राफी सोसाइटीद्वारा मम्पूमा पाइने विरल प्रजातिका चराहरू, एसएसजी ग्रुपद्वारा विभिन्न स्टलहरू, सिन्कुनाबाट पनि विभिन्न स्टलहरू राखिनेछ र विभिन्न क्षेत्रका पर्यटन व्यवसायहरू त्यस दिन मम्पूभित्र आउनेछन् र मम्पूको पर्यटन व्यवसायलाई अघि बढाउनको लागि हामी निरन्तर प्रयासरत छौँ। यस प्रयासमा तपाईँ मम्पूका सम्पूर्ण महानुभावहरूको सहयोगको हामीले अपेक्षा राखेका छौँ। तपाईँको उपस्थिति नै मम्पूको निम्ति गरिमामय हुनेछ। आउने भविष्यको निम्ति मम्पूको पर्यटन क्षेत्रलाई अगाडि बढाउनको निम्ति त्यस दिन तपाईँहरू सबैलाई यस च्यानलको मार्फत हामी तपाईँहरूलाई निमन्त्रणा गरिरहेका छौँ। त्यस दिन ठिक 11 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ 4 बजेसम्म र तपाईँहरू सबैलाई हामी पुनः फेरि आग्रह गर्दै स्वागत पनि गर्दछौँ। युजिसीले जारी गरेको जनसूचनामा 13वटा भाषामा मात्रै इन्ट्रेन्स टेस्ट दिन पाउने आदेश जारी गरेकोले बनारस केन्द्रीय विश्वविद्यालय अनि सिक्किम केन्द्रीय विश्वविद्यालयमा नेपाली भाषा लिएर पढ्न चाहने विद्यार्थीहरूले कुन भाषामा टेस्ट दिन्छन् भन्ने प्रश्न उठाउँदै अनिल लोप्सनले नेपाली भाषी विद्यार्थीहरूको हितलाई मध्यनजर राखेर युजिसी अध्यक्ष एचआरडी मन्त्रालय साथै दार्जिलिङ र सिक्किमका सांसदहरूलाई पत्रचार गर्ने जनाएका छन्। सबैमा नमस्कार जनाउँदै फेरि म अनिल लोप्सन गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सहसचिव गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यहाँहरूलाई एउटा कुराको जानकारी गराउन चाहन्छु। त्यो के हो भने भर्खरै मात्र युजिसीले भारतभरिको सेन्ट्रल युनिभर्सिटीमा 2022 र 23 को इन्ट्रेन्स इक्जामको एउटा पब्लिक नोटिस जारी गरियो अनि त्यसको मेमो नम्बर छ 04/2022 र त्यसमा चाहिँ के लेखेको छ भने इन्ट्रेन्स इक्जाममा चाहिँ तपाईको 13वटा भाषा भारतको 13वटा भाषाले मात्रै इन्ट्रेन्स इक्जाम लेख्नु पाउने। त्यो चाहिँ हिन्दी छ, मराठी छ, गुजराती छ, तामिल छ, तेलुगु छ, कन्नडा छ, मलयालम छ, उर्दू छ, आसामिज छ, बङ्गाली छ, पन्जाबी छ, उडिया छ अनि इङ्ग्लिस छ। यो 13वटा भाषा र भाषीहरूले मात्र युजिसीको जति पनि भारतभरिको सेन्ट्रल युनिभर्सिटी छ उनीहरूले इन्ट्रेन्स इक्जाम दिन पाउँछ। अनि यहाँनिर हाम्रो नेपाली भाषाले जुन भारतको संविधानको 8औं अनुसूचीमा मान्यता पाए तापनि आज युजिसीको जुन पब्लिक नोटिस छ त्यसमा नेपाली भाषीहरूले पनि इन्ट्रेन्स इक्जाममा आफ्नो भाषामा इन्ट्रेन्स इक्जाम दिनु पाउँछ भनेर वञ्चित गरियो। अनि यसको हामी विरोध गर्छौँ किनभने बनारस सेन्ट्रल युनिभर्सिटी र सिक्किम युनिभर्सिटीमा नेपाली पढाइन्छ अनि बनारस युनिभर्सिटीमा त पिएचडीसम्म नेपाली भाषामाथि गर्ने नेपाली साहित्यमाथि पिएचडी गर्नेसम्म बनारस सेन्ट्रल युनिभर्सिटी मान्यता छ नेपाली भाषालाई। तर आज त्यो बनारस युनिभर्सिटीमा नेपालीमा पिएचडी गर्ने अनि सिक्किम युनिभर्सिटीमा नेपाली पढ्ने नानीहरूले चाहिँ कुन भाषामा चाहिँ इन्ट्रेन्स इक्जाम लेख्छ यो विषयमा हामी युजिसीका चेयरम्यान प्रोफेसर मामी दाला जगदीश कुमार अनि एचआरडी मिनिस्टर धर्मेन्द्र प्रधान अनि दार्जिलिङका एमपी अनि सिक्किमका एमपीलाई भोलि एउटा पत्रचार गरेर यो विषयमा आवाज उठाएर जुन हाम्रो नेपाली भाषाले संवैधानिक मान्यता पाए तापनि हाम्रो विद्यार्थी नानीहरूले जुन यो भाषाबाट जुन एउटा भाषाको उपभोग गर्ने जुन अधिकार छ त्योबाट वञ्चित गराइयो यसको लागि समाधानको सूत्र निकाल्नको निम्ति हामी युजिसीका चेयरम्यान एचआरडी मिनिस्टर दार्जिलिङ अनि सिक्किमका एमपीलाई पत्रचार गरेर नेपाली भाषाले पनि 2022-23 को सेन्ट्रल भारतभरि सरिएको सेन्ट्रल युनिभर्सिटीको इन्ट्रेन्स इक्जाममा के अरे नेपाली भाषाले 2022-23 को सेन्ट्रल भारतभरि सरिएको सेन्ट्रल युनिभर्सिटीको इन्ट्रेन्स इक्जाममा के अरे नेपाली भाषाले पनि एउटा जग्गा पाओस् भन्ने हामी माग राख्दछौँ। किनभने पटक पटक नेपाली भाषी हामीलाई भारतमा नेपाली भाषीहरूलाई
1979 सालमा मुरारजी देसाईले आएर दार्जिलिङमै नेपाली भाषा विदेशी भाषा हो भनेर हाम्रै छातीमा टेकेर भन्छ। अनि 2017 को आन्दोलन त हाम्रो भाषामाथिको अतिक्रमणको कारणले नै 2017 को आन्दोलन भएको। आज राज्य सरकारले 2017 मा बङ्गला भाषा थोप्दा आज हामीले जुन एउटा मान्छेको विरोधले एउटा गोर्खाल्यान्डको आन्दोलन रूपान्तरित भयो र आज केन्द्रको सरकारले पनि नेपाली भाषालाई यसरी अमान्य र यसरी हेलचेक्राइ गरेकोमा हामी खेद प्रकट गर्दै सम्पूर्ण नेपाली भाषी गोर्खाभाषीहरू युजिसीका चेयरम्यान, एचआरडी मिनिस्टर, दार्जिलिङका एमपी अनि सिक्किमका एमपीलाई यो विषयमा नेपाली गोर्खाभाषीहरूलाई न्याय दिनको निम्ति हामी गोर्खा जनमुक्ति मोर्चाकोबाट एउटा निवेदन पनि गर्दछौँ। अनि भोलि यो विषयमा हामी यी 4वटा 2जना दार्जिलिङका एमपी, युजिसीका चेयरम्यान अनि एचआरडी मिनिस्टरलाई पत्रचार गर्नेछौँ र हामी अब सजग भएर सचेत भएर हामीलाई यहाँ हरेक कुरोमा जेनोसाइड गर्दैछ। आज लिङ्ग्विस्टिक जेनोसाइड पनि भइरहेको छ। यो विरुद्धमा पनि सचेत भएर साहित्यिक प्रेमी नेपाली भाषाविदहरू पनि यो विषयमा अगाडि आएर आवाज उठाइदिने अनुरोध पनि गर्दछौँ। धन्यवाद। भारतीय स्वतन्त्रताको 75औं गौरवशाली वर्ष मनाउँदै हिमालय पर्वतारोहण इन्स्टिट्युट दार्जिलिङले रस मिडियासँगको सहकार्यमा रस फेस्ट आयोजना गर्ने भएको छ। उक्त रस फेस्ट आगामी 1 देखि 7 अप्रिल 2022 सम्म HMI दार्जिलिङमा हुनेछ भने फेस्टमा विश्वभरिका शीर्ष एथलेटिक्सहरू सहभागिता जनाउने कप्तान जयकिशनले जानकारी दिएका छन्। परमिटिंग एंड एनवायरमेंट परमिटिंग विल डू परफॉर्म एट चौरस्ता प्लान कर रखा है हमने। अपना तेंजिंग रॉक, चित्रे एंड इफ सम स्कूल्स एग्री टू परफॉर्म इन फ्रंट ऑफ देयर स्कूल स्टूडेंट्स विल लव टू परफॉर्म देयर एज वेल, ताकि बच्चों को वो मोटिवेशन मिलेगा देखने के साथ। सपोज कोई बाहर से अगर ये पार्टिसिपेट करना चाहे तो उनका ये जो फूडिंग लॉजिंग ये वगैरह है ये सब इसमें बेयर करेगा या दैट एवरीथिंग इज कवर्ड इन द एज ए इवेंट। तो उसका अलग अलग खर्चा, अलग टिकटिंग दे रखा है। दैट इज कंट्रोल्ड बाय मिस्टर प्रशांत इन अ रश इवेंट। तो हर एक पार्टिसिपेंट का प्राइस का अमाउंट है दैट विल बी जनरेटेड फ्रॉम द whatever the revenue generated from the event. So those who are participating in a specific event उसका उनको टिकट लेना पड़ रहा है। तो ऑफ कोर्स सिंस वी आर होस्टिंग द इवेंट, तो एनीवन हु इज पार्टिसिपेटिंग फ्रॉम दार्जिलिंग इवन फॉर ट्रायल फॉर वन डे विल हाउ मच डिस्काउंट विल गिव? सर वैसे 2000 रुपीज है रजिस्ट्रेशन। आगे बढ़ाओ, दार्जिलिंग की बात है। लोकल्स 1000 रुपीज सर, 1000 रुपीज लोकल्स दैट दे कैन पार्टिसिपेट इन द चैंपियनशिप। क्योंकि सेकंड डे आई रिक्वेस्ट प्लीज एड्रेस दिस पॉइंट टू द मीडिया। दार्जिलिंग से कोई पार्टिसिपेट करता तो आप कितना उनको टिकट लगेगा? सर बेसिकली कैलिस्थेनिक्स का वर्ल्ड कप पहली बार ही हो रहा है, लेकिन उससे एक दिन पहले नेशनल स्टेज है, नॉर्थ ईस्ट नेशनल स्टेज, जिसमें दार्जिलिंग से और आसपास से जितने भी एथलीट्स कैलिस्थेनिक्स या स्ट्रीट लिफ्टिंग में या जिमिंग में इंटरेस्ट रखते हैं वो पार्टिसिपेट कर सकते हैं। अगर वो उस दिन जीतते हैं तो वो अगले दिन वर्ल्ड कप में पार्टिसिपेट कर सकते हैं वर्ल्ड चैंपियंस के साथ। सो ये वर्ल्ड कप है सेकंड डे पे। फर्स्ट डे पे नेशनल चैंपियनशिप है जो कि लोकल्स के लिए है। जो यहाँ जीतेंगे वो वर्ल्ड कप पे कम्पीट करेंगे, दे विल गेट द वर्ल्ड कप सर्टिफिकेट एज वेल। उनका एंट्री फीस कितना रहेगा लोकल्स के लिए? लोकल्स के लिए सर 1000 रुपीज, अदर्स इट इज 2000 रुपीज। जितने भी लोकल्स हैं दे कैन इवन विल सेट अप अ डेस्क हियर आउटसाइड एट चौरस्ता। दे कैन रजिस्टर बाय कैश और बाय गूगल पे और एनी मोड ऑफ ट्रांसफर। ओके, फॉर दार्जिलिंग लोकल्स फर्स्ट 25 athletes I will sponsor 1000 wave off. Thank you. तोदे ताङता निवासी 5 वर्षीय बालक याबेस लेप्चाको उपचार टाटा मेमोरियल अस्पताल मुम्बईमा चलिरहेको छ। गत 19 मार्च 2022 को दिन दोस्रो डोज केमो लगाइएको छ भने अब 25 मार्च को दिन फेरि नानीको जाँच हुने बताइएको छ। गोर्खा चैरिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव तथा हिमालयन वेलफेयर अर्गनाइजेसनका अध्यक्ष सुरेन प्रधानले यस विषयमा थप जानकारी गराएका छन्। नमस्कार, म सुरेन प्रधान, गोर्खा चैरिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। मैले तपाईहरुलाई धेरै अगाडि, आजभन्दा 2 महिना लगभग अगाडि 5 वर्षीय नानी याबेस लेप्चाको लागि सम्पूर्ण च्यानल मार्फत
त्यो नानी ब्लड क्यान्सर पेसेन्टको लागि मैले अपिल हालेको थिएँ र मेरो अपिल सुनेर तपाईँहरू सम्पूर्णले त्यो नानीको लागि सहयोग गरिदिनु भयो र त्यो नानी अहिले तल मुम्बईको टाटा मेमोरियल हस्पिटलमा त्यो नानीको अहिले उपचार चलिरहेको छ र अहिले भर्खरै 19 मार्चको दिन सेकेन्ड केमोथेरापी त्यो नानीलाई लगाइयो र यो अब 25 मार्चको दिनमा त्यो नानीलाई फेरि टेस्टको निम्ति बोलाइएको छ र त्यो नानीको युरिन टेस्ट र ब्लड प्रेसर चेक डेली हुँदैछ है र त्यो नानीलाई अझै पनि लगभग 8 महिना त्यहाँनिर बसेर ट्रिटमेन्ट गर्नुपर्ने अवस्था रहेछ र त्यहाँनिर थुप्रै अर्थको खाँचो छ। तपाईँहरूको सहयोगले मात्र त्यो नानी अहिले त्यहाँनिर पुग्न सम्भव भएको छ, अदरवाइज त्यो नानीलाई त्यहाँ पुर्याउन सम्भव थिएन। अनि यो नानीको सुरुमै यो बिमारी पक्रिन सक्यो, त्यसको निम्ति म डाक्टर जीपी सापकोटा अनि डाक्टर खिलानाथ शर्माज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मिडिया जतिले पनि यो नानीको प्रचार प्रसार गरिदिनु भयो र तपाईँहरूको सहयोगमा नै त्यो नानी त्यहाँ आज पुग्न सक्षम बनेको छ र आज फेरि मैले त्यो नानीको अपडेट हालिदिँदैछु र एचजी न्युजले त झन् त्यो नानीको घरमै गएर है त्यसपछि एयरपोर्टमा पनि पुगेर त्यो नानीको बारेमा प्रचार प्रसार गरिदिनु भएको छ र सम्पूर्ण मिडियालाई फेरि पनि म धन्यवाद दिँदै सबै जतिजनाले पनि यो च्यानललाई हेरेर बस्नु भइरहेको छ, तपाईँहरूले त्यो नानीलाई अलिअलि भए पनि सहयोग गरिदिनुहोस्। अब 8 महिना अझै लाग्छ त्यो नानीलाई त्यहाँ उपचार गराउन र धेरै खर्च छ। हाम्रो छारीको त्यहाँ रुममा यिनीहरू बसिरहेको थियो, दिनको लगभग 800 रुपियाँको रेन्ट तिरेर र त्यो धेरै महँगो पर्ने हुनाले अहिले भर्खरै उनीहरू सिफ्ट गरेका छन् अर्को जग्गामा, जहाँनिर महिनाको 8000 रुपियाँ खर्च छ। खानु बस्नु खानु पर्यो फेरि होइन, त्यो धेरै अर्थको खाँचो छ। त्यसैले हामीले फेरि एउटा अपिल पनि हाल्दैछौँ अनि यो अपडेट दिनु पनि जरुरी छ। तपाईँहरूलाई हामीले अपिल मात्र हालेर होइन, त्यो पेसेन्टको के हुँदैछ त्यो जानकारी गराउन पनि आवश्यक छ भनेर म यसरी फेरि तपाईँहरू माझ च्यानल मार्फत आएको छु र सबैलाई यो जानकारी दिँदै तपाईँहरूले सक्दो त्यो नानीलाई अझै सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद। घुम जोरबङ्गलो पिकअप एसोसिएसनका प्रतिनिधि टोलीले आज हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डसँग भेट गरेर आफूहरूले भोग्दै आइरहेको विभिन्न समस्याहरू सुनाएका छन्। शहरको नेहरू रोड स्थित हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सको घरमा घुम जोरबङ्गलो पिकअप एसोसिएसनका अध्यक्ष प्रदीप तामाङ र सचिव पीबी राईको नेतृत्वमा एसोसिएसनका सदस्यहरूले अध्यक्ष एडवर्डसँग भेट गरेर आफूहरूले भोग्दै आइरहेको एक समस्याहरू अध्यक्ष एडवर्ड्स समक्ष राखेका छन्। घुम खासमहल वार्ड नम्बर 4 मा हाम्रो पार्टीको सुरज तामाङ र दिपु थापाको अगुवाईमा एउटा सभा सम्पन्न गरिएको छ। घुम खासमहलको पार्टी संगठनलाई अझ सुदृढ बनाएर लैजान हेतु सभाको आयोजना गरिएको बताइएको छ। उक्त सभामा विशेष समितिको पनि चयन गरिएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी सिलीगुड़ी। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का
वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार।